दर्शकबिन नमस्कार, एबिसी न्यूज टेलिभिजनको यो पोखरा टक कार्यक्रममा यहाँ सम्पूर्णलाई म आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ आज पनि हामीले नयाँ विषयवस्तुलाई उठान गर्न गइरहेका छौँ र आजको हामीसँग अतिथि हुनुहुन्छ जो नेपाली युवा भएर पनि नेपाली भएर पनि जुन बेलायतमा लामो समयसम्म एउटा गोर्खा जीवन बिताउनु भयो र त्यसपछि अहिले बेलायतमा रहनुभएको छ र नेपाली रहेर पनि बेलायतमा उपमेयर जस्तो चाहिँ एउटा गरिमामय पदमा चाहिँ उहाँले एउटा निर्वाचित उपमेयर भएर चाहिँ अहिले नेपालको एउटा नाम राख्ने पनि उहाँले एउटा काम गर्नुभएको छ र उहाँ आज हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ र म यो कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लन्डन बोरो अफ बोर्न बार्नेटका उपमेयर काउन्सिलर भूतपूर्व गोर्खा लक्ष्मीबहादुर गुरुङ। उहाँलाई यो पोखरा टक कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद एमबीजी। आराम हुनुहुन्छ? एकदम आराम छ, थ्याङ्क यू। अहिले नेपाल आउनुभएको छ? हजुर। व्यस्त पनि त्यस्तै हुनुहुन्छ होला? हजुर। बधाई पनि खाइराख्नु भएको छ होला। सर्वप्रथम त यहाँलाई एक हिसाबले जुन लन्डन बोरो अफ बार्नेटको उपमेयर जस्तो एउटा गरिमामय पदमा चाहिँ निर्वाचित हुनुभयो, सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु म। धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि यहाँ कुराकानी अगाडि बढाउन चाहन्छु म, एक हिसाबले भन्यो भने तपाईँको अलिकति थोरै परिचय दिनुपर्दा, यहाँ कहाँ जन्मिनु भयो, कसरी बाल्यकाल बिते, यहाँको गाउँ ठाउँको बारेमा भन्नुपर्दा कसरी भन्नुहुन्छ यहाँ? हजुर, म यही कास्की जिल्ला हल्को मादी गाउँपालिका वडा नम्बर 2 काङथिङ भन्ने गाउँमा जन्मेको 2018 सालमा र त्यसपछि मैले बाल्यकाल गाउँमै बिताएँ र गाउँमै प्राथमिक शिक्षा पनि लिएँ। त्यसपछि म हाई स्कुल चाहिँ यो पोखराको लामाछोर गण्डकी बोर्डिङमा पढ्न आएँ र त्यहाँ पढ्दा पढ्दै म ब्रिटिस आर्मीमा भर्ती भएँ। ए, भने त्यतिखेर पढ्दा पढ्दै त्यतिखेर ब्रिटिस आर्मी खुल्यो, त्यतिखेर अनि त्यहाँ भर्ना हुनुभयो। भने त्यहाँ कति सालमा भर्ना हुनुभयो? म अलिक ढिलो पढेँ, मैले गाउँमा स्कुल नभएको हुनाले, त्यस बेला हाई स्कुल नभएको हुनाले, र यो जनवरी 1979मा भर्ना हुनुभयो। अनि त्यसपछि कति वर्षसम्म चाहिँ तपाईँको एक हिसाबले सैनिक जीवन, अब आर्मी जीवन बित्यो यहाँको? आर्मीमा खासमा मे 3 तारिक 1980 सालमा भर्ती भएको र त्यसपछि मैले 18 वर्ष लगातार 18 वर्ष। हजुर। कस्तो त्यो 18 वर्ष तपाईँले कुन तरिकाले बिताउनु भयो? जस्तै विशेष गरेर यहाँ गोर्खा भूतपूर्व लन्डन नै हुनुहुन्छ, सबभन्दा सुरुमा भर्ना हुनुभयो, अनि कहाँ कहाँ चाहिँ कुन कुन देशमा चाहिँ तपाईँले सर्भिस त्यतिखेर सेवा दिनुभयो? त्यतिखेर भर्ती भएपछि हामी त्यस बेला हङकङ जान्थ्यौँ, हङकङमा ट्रेनिङ गऱ्यौँ र त्यसपछि म क्विन्स गोर्खा सिग्नल्स भन्ने पल्टनमा जोइन भएँ। टेक्निकल कामहरू मैले विशेष गरेर म यो कम्युनिकेसनमा, हजुर, संसारमा म रेडियो टेलिग्राफिस ट्रेड गरेँ मैले र मैले संसारको धेरै ठाउँहरूमा जाने मौका पाएँ। जाहिरको सिलसिलामा अब हङकङ त मेन भइहाल्यो, त्यसपछि युके, ब्रुनाई, मेन स्टेसन त त्यो 3टामा काम गरेँ म। युके पनि 5-6 पटक कोर्समा र पोस्टिङमा, अनि त्यसपछि मैले यो केन्यामा गएँ, मलेसियामा गएँ, अनि यो साउथ कोरियामा, युएनमा गएँ, यो इन्डियामा गएँ म, इन्डिया एक्सपिडिसन गर्दाखेरि जागिरको दौरानमा धेरै रमाइलो अनुभवहरू। हजुर हजुर। जस्तै यसो हेर्दाखेरि एक हिसाबले भनौँ न, तपाईँले अब लाहौरी जीवन बिताउनु भयो, अब नेपालको राजनीतिलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, होइन? एक हिसाबले अहिले तत्काल रूपमा भन्दाखेरि एक हिसाबले भने लन्डनको राजनीतिकर्मी नै हुनुभयो, राजनीति मार्फत नै त्यो उपमेयर जस्तो एउटा गरिमा पदमा त पुग्नु भएको छ, उच्च पदमा, होइन? भने त्यो सम्भव कसरी भयो? यहाँले अलिकति आफ्नो अनुभव सेयर गरिदिनु न। अब मैले आर्मीबाट रिटायर भएपछि मैले विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध भएर काम गरेँ र त्यही सिलसिलामा म यो गैर आवश्यक नेपाली सङ्घमा पनि 2005 सालदेखि अहिले 14 वर्ष भयो म निरन्तर लागि। ए, भनेपछि एनआरएनएमा पनि तपाईँ हुनुहुन्थ्यो? हजुर हजुर, मैले इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल भन्छ, अन्तर्राष्ट्रिय समितिमा 2 टुर पनि गरेँ, यहाँ युरोपको सहसंयोजनसम्म गरेँ
र मैले जति पनि सामाजिक कामहरू गर्दाखेरि यो सामाजिक कामबाट चाहिँ खासै ठुलो परिवर्तन केही पनि गर्न नसकेको छ हैन र सामाजिक त्यो त्यो कारण र अर्को चाहिँ अब हामी विशेष गरेर यो हामी नेपालमा होस् या संसारमा जुनसुकै ठाउँमा होस् जहाँ गए पनि हामी एउटा राष्ट्रको मूलधारमा मेन स्ट्रिममा नगएसम्म चाहिँ हामीले कुनै परिवर्तन गर्न सकिँदैन भन्ने विचारले चाहिँ त्यो सोचले चाहिँ म त्यहाँको राजनीतिमा लागेँ 2010 सालदेखि 2010 सालमा हजुर हजुर अनि त्यसपछि के भयो त्यसपछि मैले 10 सालमा त म त्यहाँ अलिकति पार्टीमा लागेँ मात्रै तर पक्का पक्का त्यहाँको राजनीतिक पार्टीको चाहिँ मैले के अरे सदस्यता चाहिँ मेम्बरसिप चाहिँ मैले 2012 सालमा लिएँ 12 सालमा लिएपछि म 13 सालबाट चाहिँ मैले त्यहाँको एउटा म त्यहाँको कन्जर्भेटिभ पार्टी बेलायतको कन्जर्भेटिभ पार्टीमा जोइन भएर ए पार्टी भनेको जस्तै नेपालमा चाहिँ थुप्रै पार्टी छ है त्यसो भए हजुर हजुर कन्जर्भेटिभ पार्टीको त मेम्बर लिनुभयो हजुर हजुर पार्टी थुप्रै छन् त्यहाँ लेबर पार्टी कन्जर्भेटिभ पार्टी लिबरल डेमोक्रेट्स होइन ग्रिन पार्टी अहिले तपाईँ निर्वाचित भएको पनि कन्जर्भेटिभ पार्टीबाटै जी निर्वाचित हुनुभयो भने त्यो निर्वाचित हुँदाको दिन याद गर्दा होइन एक हिसाबले भन्नु भने अब तपाईँको प्रतिपक्षी पार्टी पनि थियो होला हजुर हजुर अब तपाईँको प्रतिद्वन्दी पनि थियो होला थियो थियो त्यति के नेपाली नै थियो कि त्यहाँको स्थानीय लन्डनवासी थियो कस्तो के थियो नेपाली थिएन नेपाली म मात्रै हो हाम्रो काउन्सिलमा होल काउन्सिलमा म मात्रै हो नेपाली र त्यहीको स्थानीय गोराहरू ए स्थानीय गोरालाई तपाईँले जित्नुभयो हजुर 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 कति अन्तर भोट त्यतिखेर 700 भोटले जितेको मैले 700 भोट हजुर हजुर 700 भन्दा पनि अझै बढी भोटले जितेको अलिकति कसरी भयो यो सम्भव ए हजुर तपाईँले त्यहाँ भनौँ बाहिरबाट गएर त्यहाँ अब एक हिसाबले त्यहाँबाट राजनीति गरेर होइन नेपालबाट गएर युकेमा गएर राजनीति गरेर त्यहीँको स्थानीय गोरालाई तपाईँले हराउनु भनेको त चानचिन कुरा त भएन है हजुर त्यो कसरी सम्भव भयो भने अब 2013 सालबाट चाहिँ म त्यहाँको एउटा वार्डको ए चेयरम्यान भएर काम गरेँ भनौँ यहाँको वडा जस्तै पोखरा अहिले हामी पोखरा महानगरपालिकामा कार्यक्रम छायाङ्कन गरिरहेको छौँ वडा अध्यक्ष जस्तो भयो यहाँ वडा भनौँ 33 वडाहरू वडा अध्यक्ष भएर थुप्रै पटक काम गर्नुभयो त्यहाँ 13 सालबाट काम गरेँ र 14 सालमा मैले त्यही वडाबाट चाहिँ उम्मेदवारी पाएँ त्यो त्यहाँको उम्मेदवारी पाउन एकदम गाह्रो छ सेलेक्सन प्रोसेस चाहिँ 3 तहको हुन्छ अनि त्यो 3 तहको थ्रु भएपछि बल्ल वडा के अरे उम्मेदवारी पाउने हो तर 2014 सालमा चाहिँ म सफल हुन सकेन त्यस बेलाको स्थानीय चुनावमा त्यहाँ स्थानीय चुनाव 4-4 वर्षमा हुन्छ त्यसपछि म निरन्तर लागिरहेँ अनि त्यहाँ अब पार्टीको विभिन्न एक्टिभिटिज हुन्छ पोलिसी फोरमहरू हुन्छ मिटिङहरू हुन्छ कन्फरेन्सहरू हुन्छ मैले कुनै पनि छाडेन अनि हाम्रो फन्ड रेजिङहरू हुन्छ विभिन्न इभेन्टहरू हाम्रो त्यहाँको त्यहाँ अब नेपालमा चाहिँ प्रायः कस्तो छ भने चुनाव आउने बेलामा मात्रै प्रचार प्रसारमा बढी ध्यान दिन्छ तर त्यहाँ प्रचार प्रसार बाह्रै के अरे बाह्रै मासै भइरहेको छ हामीले हाम्रो पार्टीको योजनाहरू पार्टीका एजेन्डाहरू होइन बेला बेलामा हामीले त्यो सम्प्रेषण गरिरहेको छौँ होइन अनि हामी डोर टु डोर डोर नकिङ भन्छ घर घरमा गएर चाहिँ ढकढकाएर सबै आफ्नो कुराहरू त्यहाँ राख्नुहुन्छ हामीले यस्तो गरेका छौँ तपाईँ हाम्रो योजना यो छ तपाईँहरूले यस्तो सेवा सुविधा दिन्छौँ भन्ने खालको त्यो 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 एउटा पाटो भयो त्योभन्दा मुख्य महत्त्वपूर्ण पाटो चाहिँ उनीहरूको समस्या के छ होइन त्यहाँको समस्या के छ त्योहरू बुझ्छौँ हामी अनि उनीहरूको त्यहाँको जनताको मनसाय लिएर नै हामीले हाम्रो मेन एजेन्डाहरू बनाउँछौँ मेनली चाहिँ त्यहाँको इस्युहरूलाई एड्रेस हुने गरी त्यो गर्छौँ र त्यसपछि म निरन्तर लागिरहे फेरि लन्डनमा के छ भने अब त्यहाँको राजधानी त्यहाँ चाहिँ म लागेपछि 2015 सालमा त्यहाँको के अरे जनरल इलेक्सन भयो आम निर्वाचन त्यसपछि 16 सालमा त्यहाँको लन्डनमा फेरि यो जिएलए भन्ने छ ग्रेटर लन्डन अथोरिटी त्यसको चुनाव भयो 17 सालमा फेरि आम निर्वाचन भयो 18 सालमा यो स्थानीय चुनाव त्यही भएर वर्षै पछि चुनाव भन्दाखेरि म एकदम हेभिली इन्भल्भ भएँ र त्यो मेरो त्यहाँको मेरो योगदान मेरो अब क्षमता मेरो दक्षता र अब सबै कुराहरू र मेरो के अरे त्यहाँको स्थानीयसँगको चाहिँ मेरो
ऊ अनि त्योभन्दा पहिला म त्यहीँ नेपाली समाजको अध्यक्ष थिएँ, चार वर्ष गरेँ मैले। त्यही भएर मेरो त्यहाँको स्थानीयसँग मेरो राम्रो घोलमेल परिचय थियो। र तर म त्यस बेला 13-14 चाहिँ म त्यो ठाउँबाट उठ्दा मैले जितेन, र 15-18 चाहिँ मैले अर्कै ठाउँबाट उम्मेदवारी पाएँ र त्यहाँबाट जितेको मैले। जी जी, एक हिसाबले भन्नुपर्दा अघि थोरै यहाँले एउटा जानकारी नि गराउनु भयो, जस्तै अब नेपालमा जुन राजनीतिक पार्टी छन्, अब तपाईँ अब यहाँ अहिलेसम्मको उमेरमा आइपुग्दाखेरि नेपालको राजनीतिलाई प्रत्यक्ष रूपमा अवलोकन गर्नुभयो, र त्यहाँ पनि एक हिसाबले एउटा राजनीतिक पार्टीमा लागेर एउटा स्थानीय तहको उपमेयर जस्तो पदमा पुग्नु भएको छ, होइन? अनि त्यो हेर्दा अलिकति यहाँले भन्नुभएको छ, जस्तै अब यहाँ निर्वाचन आयो भने पनि मात्र प्रचार प्रसार गर्ने, यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने, तर यहाँले अलिकति आफैले मनमा लागेको कुरा, जस्तै यहाँको राजनीतिक गर्ने शैली र उहाँको शैलीमा कस्तो भिन्नता अथवा कस्तो फरक त्यस्तो महसुस भयो तपाईँलाई? एकदम धेरै फरक छ। तपाईँले एकदम सही कुरा सोध्नु भयो, उठाउनु भयो, एकदम धेरै फरक छ। त्यहाँको जनताहरू चाहिँ प्राय एकदमै के भन्छ, सत्य बोल्छन्। उनीहरूले चाहिँ 95% मान्छेले तपाईँले भोट दिन्छु दिँदैन भन्छ, के अरे तपाईँको पोलिसी मन परेन भने पोलिसी मन परेन, होइन पार्टी मन परेन भने पार्टी मन परेन, विभिन्न उनीहरूले के कारणले मन परेन भन्छ, भोट दिन्छु भनेपछि दिन्छ। अब यहाँ नेपालमा चाहिँ त्यस्तो हुँदैन, यहाँ त अब दिन्छु भनेर पनि दिँदैनन्। एउटा फरक त्यो छ। अनि त्यहाँ चाहिँ अब त्यहाँको जनताहरू धेरै शिक्षित छन्, होइन? उनीहरू अब क्याम्पेन गर्ने तरिका नै फरक छ। हाम्रो उहाँ चाहिँ धेरै जसो लिफलेटिङ भन्छ, चिठीबाट र ढोको ढोकमा जाने, होइन? अब त्यहाँको लोकल पेपरहरूबाट पनि गर्छ, तर यहाँको जस्तो दुनियाँलाई चौरमा बोलाएर त्यस्तो हुँदैन, हुँदैन। एउटा कुरा, अब नेपालमा राजनीति गर्नेले नेपाली अब जनताकै गुनासो धेरै जस्तो तपाईँ हामीले पनि सुनिराखेका छौँ नि, यो भाषण बढी भयो, काम भएन, यहाँ जन एकदम राजनीति कर्मीदेखि अलिकति अलिक अप्ठ्यारो महसुस पनि भयो जस्तो, अलिक नेगेटिभ बढी कुरा आउँछ नि, तर त्यस्तो त्यहाँ हुन्छ हुन्न? त्यहाँ त्यति हुँदैन त्यहाँ, किनभने त्यहाँ तपाईँले सुन्नुभयो भने त्यहाँको नेताहरूको भाषण एकदम छोटो हुन्छ, त्यो त पोइन्टमा मात्रै हुन्छ। अनि काम भाषणभन्दा काम धेरै हुन्छ त्यहाँ चाहिँ। र अब बेलायतकै राजनीतिको कुरा गर्ने हो भने अब त्यहाँ अलिकति जनतामुखी हुन्छ, नेपालको चाहिँ अलिक नेतामुखी, होइन? अब यहाँ नेतै सर्वेसर्व छन्, जनता सर्वसर्व छ, कमजोरी चाहिँ भाषा, उहाँ जनता सर्वसर्व छन्। त्यसले गर्दाखेरि अब तपाईँले राम्रो गरेन भने अर्को इलेक्सनमा तपाईँलाई हराइहाल्छ, होइन? तर यहाँ चाहिँ अब त्यस्तो हुँदैन, यहाँ चाहिँ अझै पनि अब उम्मेदवारी पनि नेताहरूले नै तोक्ने त्यस्तो अझै चलन, उहाँ त्यस्तो हुँदैन। उहाँ जनताले एमपीहरूको सेलेक्सन होस् हाम्रो होस् सबै चाहिँ त्यहाँ जनताले नै, आफ्नो कन्स्टिट्युएन्सीको जनताले मेम्बरहरूले भोट हाल्ने हो। भोट हाल्नुभन्दा पहिला धेरै प्रक्रियाहरू छन्, तपाईँको त्यो के अरे तिन तहको छ, लास्टमा मात्रै त्यो भोट हाल्नुमा पुग्छ। धेरै क्यान्डिडेटहरू हुन्छ, छान्दै छान्दै लगाएर। एउटा अब यहाँको कुरो मलाई मनमा लागेको कुरो यहाँलाई सोध्न गइरहेको छु, जस्तै अब थुप्रै हजारौँ भूपोहरू हुनुहुन्छ, वास्तवमा एक हिसाबले भन्दा तपाईँले 18 वर्ष एउटा युवा अवस्था अर्काको देशका लागि तपाईँले सबै त्यहाँ चाहिँ अर्पण गर्नुभयो, र अब तपाईँ एक रिटायर लाइफ चाहिँ अब आनन्दसँग पेन्सन खान्छु, बस्छु, नेपालमै बस्छु, केही गर्छु, ए बेकारमा यो राजनीति चाहिँ झमेलामा बस्दिनँ, बरु चाहिँ परिवारसँग बस्छु, जिन्दगी काट्छु, पेन्सनले पुगिहाल्छ भन्ने खालको धेरै भूभोरको त्यो सोच चाहिँ भयो जस्तो लाग्छ। तर यस्तो तपाईँ राजनीतिमा लागेर एउटा तहमा पुग्नु भएको छ, त्यही पनि अझ कहाँ कहाँ सात समुद्र पारी एउटा बेलायत जस्तो देशको उपमेयर पुग्नु, त्यो चाहिँ तपाईँलाई एउटा यो अद्भुत अथवा त्यस्तो प्रेरणा अथवा यस्तो चाहिँ खालको म केही गर्छु भन्ने खालको कुरा कहाँबाट त्यस्तो खालको तपाईँलाई आयो, जस्तो धेरै भूपहरू अझै पनि त्यत्तिकै बसिराख्नु भएको छ? मेन कुरा त म पहिल्यैदेखि यो सामाजिक काम धेरै गर्थेँ मैले, नेपालीहरूलाई सहयोग गर्ने, होइन? धेरै कामहरू गर्थेँ, र मैले पछि के महसुस गरेँ भने सामाजिक काम मात्रै गरेर खासै केही परिवर्तन ल्याउन नसक्ने, होइन? त्यही भएर मैले त्यसमा बरु राजनीतिमा लाग्यो भने मैले त धेरै चेन्जेस ल्याउन सक्छु, होइन? धेरै मान्छेलाई अझ बढी सहयोग गर्न सक्छु, होइन? भनेर चाहिँ मैले यो
के अरे राजनीतिमा लागेको किन राजनीति भनेको एउटा पावर हो तपाईँले पावर बेगर्न चेन्ज गर्न सक्दैन तर अहिले मैले पहिले भन्दा अझै बढी नेपालीहरूलाई बढी त्यहाँको स्थानीय जनताहरूलाई सहयोग गर्न सक्छु गरिरहेको छु किनभने अहिले म बसेको जुन काउन्सिल छ जुन नगर छ त्यहाँ चाहिँ संसारभरिकै मान्छे छ त्यहाँ भाषा मात्रै 180 भाषा बोलिन्छ त्यहाँ संसारभरिकै काम छ अब हाम्रो कर्तव्यको सिलसिलामा मेयर उपमेयरले चाहिँ त्यहाँको चाहिँ के छ भने यो यहाँ सिडिओले दिन्छ नि नागरिकता जनतालाई त्यो लास्टमा चाहिँ प्रक्रिया पुऱ्याएपछि नागरिकता दिने काम पनि हामीले गर्नुपर्छ अस्ति म यहाँ यो नेपाल आउनुभन्दा अगाडि मैले जुन सेरोमनी गरेँ के अरे सिटिजनसिप सेरोमनी भनेर भन्छ त्यो चाहिँ मेयर अथवा उपमेयरले गर्नुपर्छ त्यो सिग्नेचर तपाईँको चल्ने हो नागरिकतामा सर्टिफिकेटै हामीले सर्टिफिकेटै हामीले दिने हो गर्दाखेरि त्यो त्यो गर्दाखेरि हाम्रो त्यहाँ हप्तै पिछे हुन्छ त्यो हप्तामा एक दिनदिनै हुँदैन त्यो त्यो हप्ताभरिको सङ्कलन गरेर कति हुन्छ त्यो दिन्छ त्यो त्यतिखेर चाहिँ मैले गर्दाखेरि 27 देशको 43 थियो होइन त्यो सङ्ख्या सधैँ बराबर हुँदैन तर मैले भन्न खोजेँ के हो भने संसारभरिको मान्छे छ त्यहाँ तपाईँको त्यहाँको स्थानीय मान्छे त जन्मिँदै पाइहाल्छ होइन यो जति पनि हप्तै पछि दिनदिनै नागरिकता दिने भनेको बाहिरबाट आउनु होइन विभिन्न देशबाट संसारभरिबाट आएर बसेका छन् मानिसहरू होइन अब युरोपियन युनियनको मात्रै मेरो नगरमा चाहिँ अब लिखित रूपमा रेकर्डेड भनौँ न 40,000 छ अब तपाईँको त्यो अनरेकर्डेड त त्यहाँ कति छ अब त्यहाँ अनरेकर्डेड त अब त्यहाँ अरू विभिन्न देशको मानिसहरू कति छ कति छ त्यही भएर चाहिँ यो मैले के जोड्न खोजेको भने संसारभरिकै मान्छेलाई चाहिँ अहिले हामीले सेवा दिन सकेको छ होइन झन्डै त्यो हिसाबले पनि अब एक हिसाबले भन्यो तपाईँलाई एउटा ठाउँमा पनि पुग्न सकिने त्यो क्षमता पनि अब विकसित पनि हुँदै गयो त्यही अनुसार तपाईँको आफ्नो आफ्नो हाइट पनि बढ्दै गयो त्यो भएको कारणले गर्दा तपाईँ चाहिँ एक हिसाबले यो त्यत्तिकै रिटायर लाइफ बिताउनुभन्दा यसरी चाहिँ काम अगाडि बढ्नुपर्छ भन्ने सोच लागेर यो क्षेत्रमा लाग्नुभयो भन्ने भन्नु खोज्नुभयो होइन पक्कै पनि एउटा कुरा कि जस्तै अब यहाँ भूपुर थुप्रै बस्नु भएको छ नि हजारौँ नेपालमा हुनुहुन्छ अब युकेमा पनि हुनुहुन्छ कोही हङकङमा हुनुहुन्छ कोही सिङ्गापुरमा पनि हुनुहुन्छ होइन त्यो उनीहरूलाई त्यत्तिकै बसिरहेको भूपुरलाई तपाईँले के कस्तो खालको सन्देश चाहिँ दिन चाहनुहुन्छ मैले चाहिँ अब सकेसम्म चाहिँ अघि पनि भने हामी मूल धारमा नगएसम्म हाम्रो अधिकार पनि भन्ने बित्तिकै पाउने गाह्रो छ स्वास्थ्य होस् इच्छा होस् राजनीति होस् हामी राष्ट्रको मूल धारमा नगएसम्म हामीले कुनै उपलब्धि ठुलो उपलब्धि गर्न सकिँदैन त्यही भएर चाहिँ हाम्रो भूपुरलाई पनि अलिकति केही न केही गर्नुहोस् हस् अलिकति अनि यो राजनीतिक चेतना हुन एकदम जरुरी छ राजनीति नगरे पनि राजनीतिक चेतना भयो भने पिछड्दैन हाम्रो नेपालमा हामी स्पष्ट भन्नुपर्दा म पनि भएको छैन अनि म अब आफू पनि एउटा जनजाति भएको हुनाले हाम्रो जनजातिहरू पिछडिएको एउटा कारण पनि म देख्छु त्यो होइन गर्दाखेरि मेन स्ट्रिममा जरुरी छ एकदम हजुर जस्तो अब त्यहाँ तपाईँ उपमेयर भइसकेपछि तपाईँले गर्ने काम त थोरै अघि त केही भनिसक्नुभयो होइन हजुर त्यहाँको अब सेवा सुविधादेखि लिएर तपाईँले काम गर्ने काम कर्तव्य केसम्मको अधिकार प्राप्त हुन्छ तपाईँलाई त्यहाँ गर्न सक्नु अब अधिकारको कुरा गर्ने भने हामी एउटा काउन्सिलर भएपछि हाम्रो अधिकार धेरै छ त्यहाँ होइन अब कामको कुरा गर्ने हो भने मेयर उपमेयरले चाहिँ जति पनि त्यहाँको हाम्रो नगरभरिको यो बेलायत चाहिँ कस्तो छ भने यो संस्कार संस्कृतिमा एकदम धनी छ होइन त्यहाँ हाम्रोमा अहिले झन्डै 500 जति सङ्घ संस्थाहरू छन् विभिन्न जाति धर्म होइन त्यो बहुधार्मिक बहु जातीय बहुसांस्कृतिक त्यो भएको हुनाले सबैले चाहिँ जुनै कार्यमा पनि उनीहरूको जस्तो उद्घाटनदेखि लिएर प्राइज गिभिङदेखि लिएर विभिन्न उद्घाटन के त्यस्तोमा मेयर उपमेयर बोलाउने चलन छ त्यहाँ चाहिँ अनि त्यसरी बोलाउँदा मेयरले भ्याउने ठाउँमा प्रायः मेयर जान्छन् मेयरले नभ्याउने ठाउँमा चाहिँ उपमेयर जानुपर्छ आफूले भ्याएसम्म चाहिँ जस्तो अस्ति मैले एकपटक एक दिनमै 6 कार्यक्रमसम्म पनि मिलेको छु र त्यो कारण के हो भने मेयरले चाहिँ
हामीले त्यो सिभिक इङ्गेजमेन्ट भन्छ त्यसलाई, त्यो मुख्य कारण चाहिँ के हो भने यो त्यहाँको चलन के छ भने यो मर्यादा क्रम भन्छ नि जुन के अरे हामीले नेपालीमा यो हाम्रो प्रोटोकल हाम्रो चाहिँ प्रोटोकल चाहिँ त्यहाँको मेयर चाहिँ त्यहाँको सांसद भवनमा नि पावर हुन्छ भन्ने सुनेको छु, हो है? न तर मर्यादा क्रममा माथि त्यो कस्तो हुन्छ भने त्यहाँको नम्बर वान सिटिजन भन्छ, त्यहाँको नम्बर वान चाहिँ नागरिक चाहिँ मेयर हुन्छ, त्यसपछि नम्बर टूमा चाहिँ उपमेयर हुन्छ, अनि नम्बर थ्रीमा चाहिँ रानीको त्यहाँ प्रतिनिधि हुन्छ, त्यो ठाउँ अनुसार क्षेत्र अनुसार हुन्छ, त्यहाँ डिप्युटी लेफ्टिनेन्ट भन्छ, त्यो चाहिँ विशेष गरेर ठुलो ठुलो बोरो र ठुलो ठुलो काउन्टीमा मात्रै हुन्छ, सानो सानो पेरिस टाउन काउन्सिल त्यस्तोतिर हुँदैन, ठुलो ठुलो नगरमा मात्रै हुन्छ त्यहाँ चाहिँ। अनि बल्ल त्यो रानीको प्रतिनिधि पछि बल्ल सांसदहरू आउँछ, हाम्रो जस्तो नगरमा तिनवटा सांसद छन् र त्यो पछि चाहिँ अनि यो काउन्सिलरहरू आउँछ पाँचौँमा, र काउन्सिलरभन्दा मुनि चाहिँ त्यहाँको विभिन्न जस्तो चर्चको हेडहरू होइन कुनै पनि त्यो ठुलो ठुलो अर्गनाइजेसनको हेडहरू मान्नुपर्ने त्यस्तोहरू आउँछ, नत्र भने त्यही भएर चाहिँ मेयर र उपमेयरलाई चाहिँ सबैले निम्त पठाउने, जस्तो त्यहाँ एमपीहरू आउँछ कति ठाउँमा, अस्ति मसँगै त्यस्तो भयो, मेयरहरू एमपीहरू आए पनि जहिले पनि चिफ गेस्ट चाहिँ हामीलाई बनाउँछ, मलाई बनाउँछ, हाम्रो एमपीहरू चाहिँ हामी त पछाडि हुन्छ त्यस्तो कार्यक्रममा जहाँ पनि, तर यहाँ र बाहिर चाहिँ फरक छ, नेपालमा चाहिँ त्यो छैन होइन, हाम्रो त्यो मर्यादा क्रममा चाहिँ महानगर मेयर उपमेयरलाई पनि धेरै तल राखिएको छ यहाँ यहाँ चाहिँ यहाँ चाहिँ हो जस्तै अब एक हिसाबले भनौँ न हामी धेरै कुराहरू गरिसक्यो, अब त्यहाँ नेपालीहरू जस्तै अब एउटा भुपु भएर पनि गएको नेपाली, अरू चाहिँ अब थुप्रै कोही स्टुडेन्टबाट कोही बिजनेसका लागि थुप्रै गएको नेपालीहरू छन् त्यहाँ, अब तपाईँले त थुप्रै लामो समय पनि बिताइसक्नुभएको छ त्यहाँ, विशेष गरी नेपालीले त्यहाँ धेरैले राम्रो पनि गर्नुभएको छ, नेपालीलाई त्यस्तो समस्या चुनौतीहरू त्यस्तो केही छ? छ छ, नेपालीहरूले धेरै अब अलिक कतिपयले नबुझेको पनि हुनसक्छ होइन, नेपालीहरूको सबभन्दा समस्या भनेको अब त्यहाँको स्थानीय समाजहरूसित घुलमिल हुनु, त्यो इन्टिग्रेसन भन्छ, त्यहाँको इन्टिग्रेसन हुनमा चाहिँ धेरै समस्या छ, विशेष गरेर अलिकति पहिल्यै आकाश प्राप्त गरेको हाम्रो भूभू दाजुभाइहरू बुवामामाहरू भाषाको समस्याले गर्दा अलिकति गाह्रो चाहिँ छ भाषाको समस्याले, र अलिकति अर्को समस्या भनेको हाम्रो यो इमिग्रेसनको होइन, इमिग्रेसनको समस्याहरू भइरहेको छ अहिले, जस्तो कतिले अब छोराछोरीले पनि उहाँ गएर बिहा गरेछ, उहाँबाट नेपाल आएर बिहा गरेछ, श्रीमान श्रीमती लानालाई समस्या हुन्छ, मेरोमा कति केस आयो, कतिपय कुरा सानसानो त्रुटिहरूले गर्दा नि गरेको छैन, त्यसमा चाहिँ अब उहाँ चाहिँ हाम्रो जस्तो म काउन्सिलर हुँ पहिले, हाम्रो चाहिँ हाम्रो नगरको अफिसमा हेड अफिसमा चाहिँ हामीलाई हेर्ने अफिस डेजिग्नेटेड भन्छ, हाम्रो त्यहाँ 10-12 स्टाफ हुन्छ, जस्तो मेयर उपमेयरको आफ्नै हुन्छ, त्यही जस्तो एमपीहरूको पनि उहाँ इमिग्रेसनको होम अफिसमा चाहिँ उनीहरूको डेडिकेटेड अफिस हुन्छ, हामीले त्यस्तो इमिग्रेसनको कुराहरू एमपीहरूलाई भन्यो भने एमपीहरूले चाहिँ डाइरेक्ट उता चिठी लेख्दाखेरि सजिलो, अनि उनीहरूको चाहिँ छिटो छरितो पनि हुन्छ, उनीहरूको आफ्नै डेडिकेटेड स्टाफ डेडिकेटेड अफिस भएको हुनाले एमपीहरू मार्फत गर्दाखेरि त्यो छिटो हुन्छ। जस्तै अब अर्को कुरो हामी कार्यक्रम अन्त अन्ततिर आइसकेका छौँ, अब नेपाल सरकारले भिजिट नेपाल 2020 अहिले घोषणा गरेको यहाँलाई पनि थाहा छ, जस्तो अर्को जस्तै एउटा तपाईँ एउटा नगरको त्यहाँ उपमेयर हुनुहुन्छ, जस्तै हामी एउटा अहिले महानगरमै एउटा यो ठाउँमा चाहिँ छायौँ कार्यक्रम छायाङ्कन गरिरहेछौँ, र नेपाल र बेलायतको सम्बन्ध पनि 200 एउटा सेलिब्रेसन कार्यक्रम पनि बेलायतमा पनि भयो होइन, नेपालमा पनि मनायो विभिन्न कार्यक्रम गरेर, ती कुराहरू थुप्रै छन् र ती कुरा सबैलाई गर्नको निम्ति जस्तै यी कुरालाई मध्यनजर गरेर जस्तै अलिक पछिल्लो समयमा जस्तै नगर नगरबिच भगिनी सम्बन्ध गाँच्ने कुरा छन्, जस्तै अब पर्यटन प्रबन्धनको निम्ति र अझै दुईवटा देशको जुन माया अथवा सम्बन्ध प्रगाढ गर्नको निम्ति चाहिँ त्यस्तो खालको तपाईँको तर्फबाट त्यस्तो पहल त्यस्तो केही सम्भव छ? त्यो मैले आफ्नो पहलबाट गरिरहेको छु होइन, अब म जहाँ जान्छु जहाँ गए पनि मैले नेपालको परिचय दिन्छु, नेपाललाई भिजिट गर भन्छु कार्यक्रमतिर पनि मैले मौका पाएँ भने, र अहिले अब युके र नेपालको कुरा गर्दाखेरि युकेमा हाम्रो अहिलेको राजदूत
डाक्टर दुर्गबहादुर सुवेदी ज्यूले चाहिँ उहाँको सँगै मेन सँगै जगमा चाहिँ एउटा सम्पूर्ण नेपाली संघ संस्थाहरूलाई समेटेर एउटा ठुलो चाहिँ भिजिट नेपाल 2020 प्रमोसन जुन कार्यदल नै बनाउनु भएको छ होइन त्यो गर्नुभएको छ र जुन अहिले यो काउन्सिलसितको कुरो छ तपाईँले जुन भगिनी सम्बन्धी कुरो छ यो ट्विनिङ भन्छ अब यो म अहिले जुन गाउँमा जन्मेँ यहाँ ताङथिङसँग हाम्रो गोराको हाम्रो इसेक्समा चाहिँ हामीले दुईवटा गोराको दुईवटा गाउँसित मितिरी लागेको पनि अहिले हाम्रो एघार वर्ष हजुर हामीले त्यो मार्फत धेरै कामहरू गरिसक्यौँ र मैले यो पोखरालाई चाहिँ मैले हाम्रो मेरो नगरसित ट्युनिङ गराउने मितिरी लाउने चाहिँ मेरो योजना थियो तर अस्ति गएको फर्स्ट विक अप्रेलमा चाहिँ यहाँको हाम्रो मेयर मानबहादुर जीसीजी र उहाँको दुई तिनजना साथीहरू लिएर बेलायत भ्रमणमा आउनुभएको थियो अनि मैले चाहिँ उहाँहरूलाई यो पार्लियामेन्टमा अनि यो नेपाल एम्बासीमा राजदूतसित मिटिङ पनि मैले मिलाएको थिएँ त्यस बेला अनि त्यो कुराहरू गर्दाखेरि मैले त्यो कुरो गर्दा राजदूतले जीजूले के भन्नुभयो भने उहाँले चाहिँ फेरि माथि लन्डनभन्दा बाहिर म्यान्चेस्टर भन्ने सिटीलाई चाहिँ पोखरासित मितिरी लाउने भनेर प्रोसेस चालिसक्नु भएको रहेछ उहाँले मैले अब हाम्रो होमवर्क भइसकेको छ प्रोसेस चालेछु भन्नुभयो त्यो भएपछि फेरि मैले अब अर्को यता अर्को गर्छु भनेर प्रोसेस चाल्नु चाहिँ अलि उपयुक्त चाइना पनि त्यस्तो थुप्रै सहरमा भएछ नि महानगरकै लन्डनमा पनि थुप्रै सहरसँग भगिनी सम्बन्ध राख्न फरक पर्दैन हाम्रो जस्तो मेरो नगर चाहिँ संसारको जस्तो इजरायलतिरको मिडल इस्टतिरको विशेष गरेर युरोपको थुप्रै सहरहरूसित मितिरी लगाएको छ त्यस्तो भइसकेको छ यो एकदम पुरानो चलन हो म उपमेयर भएरै पनि दुई देशको हाम्रो मितिरीहरू मेयरहरू हाम्रोमा भिजिट आउनुभयो बेलायतमा होइन हामी भेटेर कुरा पनि गऱ्यौँ त्यो छ त्यो पनि नौलो कुरा होइन खासमा यो चाहिँ यो मितिरी लाउने भन्ने चाहिँ यो सिटी टु सिटी टाउन टु टाउन चाहिँ यो बेलायतबाटै सुरु भएको रहेछ धेरै वर्ष पहिला हजुर मेरो योजना त त्यही त अघि मैले भनिहालेँ पोखरासितै त्यो मेरो काउन्सिल गराउने मेरो योजना थियो मैले त्यहाँ जिल्ला पनि पर्यो थुप्रै पोखरा भूगोलको हिसाबले ठुलो महानगर पनि पर्यो मेरै काउन्सिलर साथीहरूसित मैले थुप्रैसित कुरा पनि गरिसकेका थिएँ त्यो होमवर्क गर्दै थिएँ मैले तर अहिले चाहिँ अब हाम्रो राजदूत ज्यूले चाहिँ त्यसो भन्नुभएपछि मैले अहिले अनि असम्भव छैन त्यो त्यसमा अझै तपाईँ लाग्नुहुन्छ भने फ्युचरमा हामीले गर्न सकिन्छ सम्भव छ हजुर र हामी कार्यक्रम अन्तमा आएका छौँ अन्तमा मैले सोध्न बाँकी रहेको तपाईँले केही छ भने अन्तमा थोरै भनिदिनु न ए आज तपाईँले चाहिँ अब यो एबिसी न्युज टिभीमा यसरी बोलाएर मलाई जुन मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो र तपाईँ लगायत हाम्रो एबिसी न्युज टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई र दर्शकहरू र हाम्रो टेक्निकल हाम्रो दुईजना भाइहरू र सम्पूर्ण एबिसी न्युज टिभीको सम्पूर्ण टिमलाई चाहिँ परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले 2015 सालमा पनि एबिसीबाट मैले काठमाडौँबाट हाम्रो डन्डागुरुङज्यूले चाहिँ मलाई इन्टरभ्यू दिनुभएको थियो म त्यस बेला गैरावासीय नेपाली सङ्घ केन्द्रीय उपाध्यक्षमा उम्मेदवारी भएको थिएँ र त्यसको आज तपाईँले सम्झना दिलाइदिनुभयो धेरै धेरै धन्यवाद एमबीजी थ्याङ्क यू हजुर सबैजनालाई म धेरै धेरै धन्यवाद सहित हार्दिक नमस्कार भन्न चाहन्छु धन्यवाद नमस्कार दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो लन्डन ब्युरो अफ बार्नेट का उपमेयर काउन्सिलर भूतपूर्व गोर्खा लक्ष्यबहादुर गुरुङ उहाँसँग विशेष गरेर उहाँको जुन उपमेयरको जुन उहाँको सहरको बारेमा र नेपालको राजनीति र सबै यी लगायत यी सबै कुराहरू चर्चा परिचर्चा गऱ्यौँ यो सँगसँगै आजको यो पोखरा टक कार्यक्रममा निर्धारित समय सकिएको छ र यो कार्यक्रम छायाङ्कन स्थल उपलब्ध गराइदिनु नि होटल टास इन्टरनेसनलप्रति आभार प्रकट गर्दै र मेरो साथी अनलाइन टिभी र सुमिन भाइप्रति आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट म पनि बिदा लिन चाहन्छु अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छु तबसम्मको लागि यहाँ सम्पूर्णलाई गाउँ सहर दुनियाँ बिउजाने भन्ने अभियान भने जारी छ तपाईँ एबिसी न्युज टेलिभिजन भन्ने हेर्दै गर्नुहोला नमस्कार